दुनियाको कुनै पनि अदालतले यो मुद्दा हराउन सक्दैन, हामी युएनसम्म पनि जान तयार छौँ, अन्तर्राष्ट्रिय मानवाधिकार आयोग पनि गुहार्न तयार छौँ। उहाँलाई त मिडिया कर्मी भन्नु पनि तपाईँहरूको इज्जत जाला भन्ने मलाई त एउटा शङ्का अथवा त्यो चाहिँ संवादमा आउँदाखेरि तपाईँहरूभित्र पनि यहाँ दादागिरी देखियो क्या, के अरे दादागिरी पनि देखियो, अर्को चाहिँ मिडियामै चाहिँ हाना थाप। र अब पुण्य गौतमले न्याय पाउनुहुन्छ, त्यो अब उहाँहरूलाई कानुनको कठिनामा उभ्याउँछ, चिसो भुइँमा उहाँहरूलाई कानुनले राख्नेछ। जस्तै कस्तो खालको सजाय होस् या होइन, उहाँलाई अन्याय भयो नि त होइन, पुण्य गौतमलाई माथि जो भयो नि हजुर घटना घट्यो नि, अब त्यो दोषीलाई चाहिँ के होस् भने तपाईँको चाहना केही माग होला नि त होइन। 3 करोड जनताले ल्याएको जुन संविधान कानुन, त्यो कानुन विपरीत भन्दा हामीले त्यो राख्नु, उहाँ कानुन पालन गर्दैन भने पनि उहाँहरू चाहिँ आतङ्ककारी नै हो भन्छु म है, उहाँहरूलाई छुटकाएर दिँदैन कानुनले, कानुन अनुसार त्यही भन्न चाहन्छु, त्यही नै हो मेरो भने। सरसँग अलिकति बुझ्नु छ है, कुनै सर पीडित हुनुहुन्छ, यहाँमाथि हातपात भएको छ भनेर यहाँले जारी पनि दिनुभएको छ होइन, अनि फेरि विभिन्न कोणहरूबाट के पनि कुरा आउँछ भने हामीले मिल्न चाहेको भनेर बारम्बार चाहेको उहाँहरू मानिदिनु भएन, मिल्दैदेखि हुन्थ्यो भन्ने खालको आवाजका कुराहरू आएका, अनि यसबाट अलिकति शङ्कास्पद या अलिकति फरक तरिकाले बुझियो नि, तपाईँहरू पीडित पनि भन्नुहुन्छ उहाँहरू मिल्दिन आउनु भएन भन्ने खालको आशय। झगडा नगरौँ, महाभारत नगरौँ, रणसङ्ग्राम नमचाउँ, मिलेर जाउँ, सबै भवन्तु सुखिन, सबै सन्तु निरामयको मान्यता स्थापित गरौँ भन्ने हो। अब मिल्दैनौँ, हामी बर्सियोट, हामी पाखुरा खैचिन्छौँ, हामी रण खेल्नको लागि मैदानमा आउँछौँ, समर खेल्छौँ भनेर कसरी हामीलाई निम्ता दिन्छ भने हामी पनि पिठ्यौँ फर्काएर मैदान छाड्ने पक्षमा छैनौँ। चिट फर ट्याट जस्ता वा तस्तै घेडालाई निस्तै हुन्छ, यो कुरामा कुनै डाउट छैन, हामी पुच्छर लुकाएर सुईकुच्चा ठोक्दैनौँ, हामी सामना गर्छौँ चुनौतीको, मिल्नेसँग मिल्छौँ पनि अनि नमिल्नेसँग के गर्नुपर्छ हिसाब किताब गर्न पनि हामी सिपालु छौँ। हामी देशको पक्षमा, जनताको पक्षमा, इमानको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध हर हमेसा ठिङ्ग उभिएर सती सल जस्तो भएर आफ्नो लक्ष्यको सगरमाथा चढ्नको निम्ति प्रतिबद्ध भएका, मनसा वाचा कर्मणा मन वचन कर्मले समर्पित भएर अगाडि बढेका हामीहरू चुक्दैनौँ पनि झुक्दैनौँ पनि, नियतवश गल्ती गर्दैनौँ र जसले अपवाद गर्छ, जसले गल्ती गर्छ, सात खत माफी दिँदैनौँ, तर झुक्नेवाला चाहिँ छैनौँ। म पनि लागेको छु, अगाडि बढ्दै गर्छु, जब बैशाखीबाट गोली निक्लेन भने तबसम्म लागि परिरहेको छु, तपाईँले ढुकाउनुहोस्। तर झुक्नेवाला चाहिँ छैन, म पनि लागेको छु, अगाडि बढ्दै गर्छु, जब बैशाखीबाट गोली निक्लेन भने तबसम्म लागि परिरहेको छु, तपाईँले ढुकाउनुहोस्। सर यसको अन्तरी यो जो अहिलेको विषय चलिरहेको छ नि त, यसको बारेमा थोरै बताइदिनु न। यो एउटा घटनाक्रम अचानक, अप्रत्याशित र अत्यन्तै दुःखदायी किसिमले अगाडि बढ्यो। यसको विषयमा धेरै दर्शकहरूलाई, जनताहरूलाई थाहा भइसकेको हुनाले फेरि पनि यसको लम्बेतान बखान बयान गर्नु भनेको त्यो अतिशयोक्ति र अतिरञ्जित कुरा ठहरला। म पीडित पक्ष पुण्य गौतम, जसमाथि कुटपिट भयो, दिन दहाडै अत्यन्तै क्रूर शैलीमा झुक्क्याएर अनि त्यसपछि घोक्राई मुन्ट्याई गरेर, कपाल घोतालेर, लछार पछार पारेर, एउटा कैदी बन्दीलाई भन्दा पनि थर्कवास व्यवहार गरेर, एउटा अमानवीय चरम वास्तविक दानवीय व्यवहार गरेर, झन्डै झन्डै अपहरण शैलीमा, र उहाँले अपहरण गरेको छ मैले भनेर 100 फोन गर्दाखेरि हो अपहरणमै पर्नु भएको छ तपाईँ भनेर स्वीकार पनि गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि त्यस ढङ्गले जसरी क्यामराहरू तेर्साएर, सायद दुनियाँको पहिलो घटना हो यो मिडियाको इतिहासमा, अहिलेसम्म मिडिया कर्मीहरूले त्यो ढङ्गले लछार पछार पारेर अपहरण शैलीमा कसैलाई पनि कुटपिट गरेको घटना छैन, जसको भिडियो प्रमाण राम्रो टिभी अन्तर्गत तपाईँले सारा दुनियाँभरि देखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो अहिले मुद्दाको प्रक्रियामा गएको छ र अभियुक्तहरू जो त्यो घटनामा संलग्न हुनुहुन्छ 3 मान्छेहरू अहिले यहाँ न्यायिक हिरासतमा हुनुहुन्छ। यतिखेर हामी गौशाला प्रहरी परिसर अगाडि छौँ र तपाईँहरूसँग बातचित गरिरहेका छौँ। अब जे फैसला गर्छ, जे काम गर्छ, त्यो कानुनले गर्छ। यसको विषयमा सरले चाहिँ के भन्नुहुन्छ, यो कस्तो खालको घटना भयो, किन भयो, के कारणले भयो, यो केही प्लानिङ हो कि या तपाईँको यो रिसिभी हो कि, के सोच भन्न चाहन्छु? यो त 100% रिसिभी
र यो पूर्वग्रह हिसाबले यो धेरै अगाडिदेखिको प्लान र कसैले लगाइएको प्लान भन्छु म त, किनभने यो नलगाइएको भए त्यो अवस्थामा साथीहरू पुग्दैनन् थियो होला। र अझै पनि अब जुन सम्वादमा बस्नुपर्छ, अब जुधेपछि मिल्नपर्छ, यो आवश्यकता हो भन्ने बुझाइ उहाँहरूमा छैन। जुन त्यो चाहिँ किन यो देखिन्छ भन्दाखेरि, जसले खटाइएको हो तिमीहरू नडगमगाऊ म छु भनेर भनेको आभास मलाई चाहिँ भएको छ। र त्यो खबरदार त्यसो यदि गरेको खण्डमा हामी पनि अहिले केही साथीहरूलाई लागिरहेको होला कि पुण्य त शून्य रहेछ, बनाउन खोजेको पनि शून्य, यहाँ त नेकपा पुर्कै उफ्रिन्छ भन्ने लागेको थियो अरे भन्ने बजारे हल्ला जुन छ त्यसो होइन। नेकपा त्यस्तो चाहिँ के अरे उच्छृङ्खल पार्टी पनि होइन। हिजो आलो काँचो हुँदा जे जे गर्यो होला, अहिले त्यस्तो गभर्मेन्टमा बसेर सडकमा आन्दोलन गर्न कोही पनि आउँदैन र मुद्दा एउटा लिगली हिसाबले होस् र पीडितले न्याय पाओस्, पीडकले चाहिँ सजाय पाओस् भन्ने जुन सन्देशमूलक खबरहरू हामीले पाइराखेका छौँ। त्यसो भएको हुनाले म साथीहरूलाई ज जसले उचालेका छन् ती अत्यन्तै बच्चा तर बच्चा चना अत्यन्तै के अरे सच्चा पनि हुन्छन् र त्यही बच्चा अत्यन्तै कच्चा पनि हुन्छन् र ती कच्चा बच्चाहरूले यो संवादको प्रतिनिधित्व जुन गर्न खोजे उनको अभिभावक यो भिडियो हेर्दै हुनुहुन्छ भने जो सन्तोष सापकोटाको पिताजी हुनुहोला, माताजी हुनुहोला अथवा काका काकी कोही हुनुहोला होइन, त्यस्तो अब अवस्था नभएसम्म चाहिँ अब यो एउटा सम्भावना चाहिँ छेड भएको जस्तो लाग्छ। किनभने रोटी जसले बेल्नु पर्थ्यो, रोटी बेल्न अगाडि पिठो मुस्नु पर्थ्यो, पिठो मुस्ने काम उहाँहरूले सुरु गर्नुपर्ने, रोटी कतिको बाक्लो बनाऊ कि पातलो बनाऊ उहाँहरूले रोज्नुपर्ने खोज्नुपर्ने, तर हामीले प्रयत्न गर्दा सुरुवात गर्दा पनि उहाँहरू पुण्य भनेको को हो र के नाप्छ र मङ्गल थापा भनेको को हो र के नाप्छ र, यदि त्यो लिगली हिसाबमा जाँदै गर्दा होला उहाँहरूले जित्नु होला, त्यो जित पनि हामीलाई हार पनि स्वीकार छ, जितमा पनि हामी चाहिँ त्यो अवस्थामा जाँदैनौँ, जित्ने त कुनै हालतमा सम्भावना उहाँहरू होइन सुन्नुहोस् होइन पक्नु न, किनभने हामी यति हात हुतिआर कुरा पनि गर्नु हुँदैन, किनभने हामी बलियो प्रमाण भएका एभिडेन्स भएका कुनै इन्द्रका बाबु चन्द्रले हराउन नसक्ने मुद्दाको बलियो प्रमाण भएका पक्ष हौ, भिडियो छ सारा कुरा छ, त्यसमा पनि हामीले कहाँ चाहिँ चिप्लिने ठाउँ छ र साक्षीहरूको बयान पनि स्ट्रङ छ। त्यस कारणले गर्दाखेरि म भन्छु दुनियाँको कुनै पनि अदालतले यो मुद्दा हराउन सक्दैन, हामी युएनसम्म पनि जान तयार छौँ, अन्तर्राष्ट्रिय मानवाधिकार आयोग पनि गुहार्न तयार छौँ, यदि यहाँबाट केस रफा दफा भएन भने हामी कानुनका हर ढोका ढकढकाएर भने पनि यदि उहाँहरू सहमतिमा आउनु भएन भने हामी कानुन मार्फत यसको निप्ट्याउँछौँ, समस्याको समाधान खोज्छौँ, जित त हाम्रो हुन्छ हुन्छ, कुनै इन्द्रका बाबु चन्द्रले कुनै न्यायाधीशले पनि हामीलाई हराउन सक्ने ठाउँ। यो चाहिँ मैले के मानेमा भनेको भने तपाईँको उहाँहरूलाई कसैले दुब्लो आशा जुन देखाएको छ नि भरोसामा बदलिँदैन, हामीलाई हराइएछ भने पनि मैले चाहिँ भनेको सामना गर्न तयार, तर हार्ने कुनै पनि त्यस्तो सम्भावना छैन, किनभने साथीहरूले त्यो आज जुलुस उल्टिनु पर्थ्यो अरे, हिजोको अवस्था होइन, अब गणतान्त्रिक व्यवस्थामा सबैको आवाजहरू सुनिनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, पीडकले सजाय पाउनुपर्छ, यति कुरामा हामी कटिबद्ध छौँ। हामी कुनै बेला बगेको पानी सोसर सङ्लो पानी सोसर हुन्छौँ भने कहिलेकाहीँ चट्टानलाई चाहिँ बम ब्लास्ट गर्नु पर्यो कि नभए टस मस हुनेवाला चाहिँ किनभने पुण्यजी हुनुहुन्न र त्यसमा साथ समर्थन चाहिँ म पनि छु र केही साथीहरू हामी व्यवसायी मजदुर किसान सबैतिर नै हामी चाहिँ यो निवेदन चाहिँ गर्छौँ, किनभने यसलाई चाहिँ न्याय भएन भने हामी अन्याय भयो यदि भने हामी चाहिँ यो चान्चु नै हिसाबले छोड्दैनौँ, किनकि पुण्य गौतमको त्यस दिन ब्लड प्रेसर अत्यधिक हाई भएर ब्रेन आउट भएको भए ब्लास्ट भएको भए के हुन्थ्यो हालत, आज आँखा मात्रै नदेख्ने भइदिएको भए प्यारालाइसिस भइदिएको भए मान्छेको जिन्दगी के यो प्राणी त्यति एउटा के अरे ढुङ्गाको जस्तो हो, त्यति अपलाना गरिएको छ त्यहाँ, उहाँहरूले भन्नुभएको छ कुटिएको छैन, केही भनिएको छैन, केही गरिएको छैन, भिडियो साँची छ नि त, उहाँले क्यामेरा समासमा म यसलाई ठिक गर्छु, अनि उहाँलाई त मिडिया कर्मी भन्नु पनि तपाईँहरूको इज्जत जाला भन्ने मलाई त एउटा शङ्का अथवा त्यो चाहिँ मलाई कस्तो तपाईँलाई प्रश्न जस्तै तपाईँहरू मिल्ने भनेर चाहिँ घुँडा धसेर लागिराख्नु भएको छ, अब लाग्दैन, एकजना आउनु भएको थियो मैले तपाईँको प्रश्न बुझिनँ भने फेरि गर्नु होला, एकजना दिव्य श्रेष्ठको मान्छे चाहिँ आउनु भएको थियो तर उहाँहरू आज सम्पर्क विहीन हुनुभएको छ, किनकि मैले किन तपाईँलाई अघि भने नि हामी छौँ चुपलाग
चुप लागेर बस भन्ने खालको कुरो भयो होला भन्ने कुरा नै मैले त्यहाँ गरेको। अब च्याप्टर क्लोज हाम्रो तर्फबाट, अब हामी उहाँहरू आउनुभयो भने कम तयारीमा छौँ, होइन भने अब हामी आफ्नो आफ्नो काममा लाग्छौँ, हामी चाहिँ उहाँहरू पनि आफ्नो काममा लाग्दा हुन्छ, केही फरक पर्दैन। तर संवादमा आउँदाखेरि तपाईँहरूभित्र पनि यहाँ दादागिरी देखियो क्या, के अरे दादागिरी पनि देखियो, अर्को चाहिँ मिडियामै चाहिँ हाना थाप त्यहाँ भण्डाफोर देख्यो, त्यो तपाईँहरूको पनि कमान्ड कन्ट्रोल र कम्युनिकेसन नटुटोस् नपुटोस् भन्ने हाम्रो कामना छ, र त्यही खालको प्रयत्न हामी गर्छौँ, र त्यो खालको प्रयत्नमा हामी कुनै पनि फेल हुने कुरा छैन। र उहाँलाई हामीले दिपेश श्रेष्ठलाई चाहिँ किस्ताबन्दीमा केही गरिन्छ कि भन्ने थियो, उहाँहरूलाई पनि कान फुक्नु भयो र मैले च्याप्टर क्लोज भयो भने, अनि दिपेशजीले मिल्ने कुरा चाहिँ गर्नुभएको होइन, दिपेशजीसँग त भेटघाटै छैन पहिलो कुरा, दोस्रो कुरा जो प्रतिनिधि भएर आउनुभयो शिव ठाकुर समथिङ यस्तै, र एकजना बहिनी आउनु भएको थियो, उहाँहरूले कुनै संवादको त्यस्तो उहाँहरूसँग शैली पनि रहेन रहेछ होइन, उहाँहरू मलाई सम्भवतः आज लाग्छ कुरो बुझेर आइजन् त भनेर पठाइएको थियो होला, बुझ्नुभयो, उहाँहरूले डिस्कस गरेर निष्कर्ष निकाल्न सक्नु भएन। दिपेशजी चाहिँ मिल्ने भयो त मिल्ने पक्षमा भएको र चाहिँ उहाँको मान्छेहरू पनि प्रतिनिधित्व गर्न आएको, त्यसपछि भित्रबाट फेरि उहाँ दुईजनाले भड्काएको भन्ने एउटा सन्देश पनि हो यो, हामीले 10 बुदामा यो बारेमा हुन्छ, रुपियाँ पैसा हामी केही कुरा गर्दैनौँ, सार्वजनिक क्षमाचना माग्नुपर्छ, र त्यो जुन उच्छृङ्खल भिडियोहरू राखिने छैन त्यसलाई डिलिट गरिनेछ। अर्को कुरा चाहिँ अब आगामी दिनमा राम्रा कुराको खोजबिन गर्न पाइनेछ, नराम्रा कुराको त्यस्तो एउटा उच्छृङ्खल फेरि भिडियोहरू र कुनै कमेन्टहरू लेखिने छैन। र किनभने म त कमेन्ट लेख्ने र फुर्सदिला साथीभाइहरूलाई पनि के भन्छु भने, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, यो वाइएत कमेन्ट लेखेर तपाईँहरू समय खर्च नगर्नु होला, किनभने तपाईँले लेख्ने कमेन्ट राष्ट्र निर्माणमा के गर्नुपर्छ, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ जोइन्टली पेसा के गर्न सक्नुहुन्छ, तपाईँ यस्तो सामूहिक पेसामा के गर्न सक्नुहुन्छ, र तपाईँ सामाजिक कामको कसरी सुरुवाती गर्नुहुन्छ, तपाईँसँग लिडिङ क्षमता छ भने आउनुहोस् अगाडि। तपाईँको भनाइ जस्तै नेपालको प्र्याक्टिस, नेपालको सोसियल मिडिया र युट्युबको प्र्याक्टिस भनेको चाहिँ अलिकति गलत बाटोतिर गइरहेको भन्ने एउटा बुझाइ हो। सबैलाई भन्न सक्दिनँ म, केही 2-5% साथीहरूले चाहिँ यो गरेकै पक्कै हो, किनभने नभए मिडिया कर्मीले संसारमा कहीँ देख्नु भएको छ साथीहरू, म मिडिया कर्मीहरूप्रति मेरो सहानुभूति छ, किनभने संसारका मान्छेहरू कुटिएका मात्रै होइन, लुटिएका भुटिएका मात्रै होइन, मारिएका छन्, त्यसप्रति मेरो चाहिँ श्रद्धाञ्जली छ, किनभने म उहाँहरूप्रति श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु, र तपाईँहरू पनि भोलि कुनै त्यस्तो कालकोठरीमा नफस्नुहोस्, त्यो काम नगर्नुहोस्, र त्यस्तो उसमा कसैले उच्क्याउँदा नउच्किनुहोस्, तपाईँहरू नबुच्किनुहोस्, मिडियाकर्मी भनेको मृत्युको डर नभइकन र मृत्युको रहर पनि नभइकन अगाडि बढ्नुपर्ने तबका हो, नेपालको चौथो अङ्ग, किन यो राज्यको चौथो अङ्गले तपाईँहरू मृत्युसँग डराउनु भयो भने तपाईँहरूले राम्रो मेसेज पाउनुहुन्न। आजको अपडेट सुनाइदिनुहोस् न नानाजी, आजको अपडेट चाहिँ त्यही नै हो, अब हामीले चाहिँ छलफल सकारात्मक ढङ्गले हिजो पनि थियो भने उहाँहरू एउटा कार्यान्वयन र सहमतिमा नआएपछि अबको अपडेट चाहिँ एकदम बलियो मजबुत भएर जाने भयो, यहाँ इन्द्रा बाबु चन्द्रलाई पनि नछोड्ने भयो, किन भयो हामीले गर्ने होइन नि त, हामीले त एउटा सन्देश दिने हो तपाईँहरूलाई के भयो कसो भयो के छ भन्ने विचार त मैले अब हामीले भनिहाल्यौँ, अबका परिणाम भनेका पछाडिका परिणाम भोलि अब यो 2-4 दिन पछाडि फेरि आउँछ, अहिले चाहिँ हामीले भित्र जिम्मा लगाइसकेका छौँ, अब हाम्रो कानुन मजबुत तरिकाले जाने भयो, अब यो कानुन भनेको तपाईँको चाहिँ हिजो युद्धकालमा पनि कुनै नेताहरूले टाउको तोकेको थियो भने त्यो संविधान त लेखेको थिएन नि त, अब त तपाईँको सँगै गणतन्त्र लोकतन्त्र आएको देश छ, अब त कानुन जनताले ल्याएको छौँ, अब कानुनलाई पनि हामीले हनन गर्न मिल्छ, कानुनलाई मान्यता राखेर अगाडि भन्नु पऱ्यो नि, अब कानुनले गर्छ, यहाँ 3 करोड जनता नेपाली दाजुभाइले दिदीबहिनी आमा बुवाले देख्नु भएको छ पुण्य गौतममाथि के भएको छ भनेर, त्यो फुटेजमा तपाईँले युट्युबमा पनि हेर्नु भएको छैन नि, मैले त्यसले धेरै बढाइचढाइ गर्नै पर्दैन, नरनाथ गौतमले यहाँ आएर चाहिँ बढाइचढाइ गरौँ दे पुण्य गौतमको चाहिँ देशभक्त भनेर चाहिँ त्यो होइन, म सारा जनताको लागि अगाडि बढ्ने छु र अब पुण्य गौतमले न्याय पाउनुहुन्छ, त्यो अब उहाँहरूलाई कानुनको पटकिलामा उभ्याउँछ, चिसो भुइँमा उहाँहरूलाई कानुनले राख्नेछ, जस्तै कस्तो खालको सजाय होस् या होइन उहाँलाई अन्याय भयो नि त होइन, पुण्य गौतमलाई माथि जो भयो नि अघि घटना घट्यो नि, अब त्यो दोषीलाई चाहिँ के होस् भने तपाईँको चाहना केही माग होला नि त, होइन यस्तो हुन्छ हामीले यो होस् भनेर त कानुनमा त्यो हुन्न, हामीले गर्ने भयो भयो कानुन, यहाँ सुन्न कानुनले त्यो तपाईँको चाहिँ 9 सूत्र 9 सिङ्गे कानुन छ, त्यो 9 सूत्र 9 सिङ्गे कानुनभित्र उहाँहरूलाई कुन धारमा राख्ने, कुन ऐनमा राख्ने, कुन विधानमा राख्ने, होइन
त्यही तरिकाले कानुनले राख्छ नि। आम 3 करोड जनताले ल्याएको जुन संविधान कानुन, त्यो कानुन विपरीत भन्दा हामीले त्यो राख्नु पर्छ। उहाँहरूलाई कुनै खाल्टामा नगर हाल्नु भनेर कानुनले भनेर त्यही अनुसारले उहाँलाई व्यवस्थित ढङ्गले राख्छ। उहाँहरूको त्यो एउटा उहाँहरूले पनि बुझ्नुपर्छ है, अबका दिनमा कानुनलाई पनि हनन गरेर म हुन्न, कानुन पालना गर्दिनँ भने पनि उहाँहरू चाहिँ आतङ्ककारी नै भन्छु म है, उहाँहरूलाई छुटकार दिँदैन कानुनले। कानुन अनुसार त्यही भन्न चाहन्छु, त्यही नै हो मेरो भने। सरसँग अलिकति बुझ्नुहोस् है, कुनै सर पीडित हुनुहुन्छ, यहाँमाथि हातपात भएको छ भनेर यहाँले जारी पनि दिनुभएको छ होइन, अनि फेरि विभिन्न कोणहरूबाट के पनि कुरा आउँछ भने हामीले मिल्न चाहेको भनेर बारम्बार चाहेको उहाँहरू मानिदिनु भएन, मिल्दैदेखि हुन्थ्यो भन्ने खालको आभासका कुराहरू आएका, अनि यसबाट अलिकति शङ्कास्पद या अलिकति फरक तरिकाले बुझियो नि। तपाईँहरू पीडित पनि भन्नुहुन्छ उहाँहरू मिल्दिन आउनु भएन भन्ने खालको आशय सुनियो नि, यसको अर्थ के हो? यसको शङ्काको सुविधा नलिनुहोस्, बेनिफिट अफ डाउटको लुप होस् बन्द गरिदिनुहोस्। म तपाईँलाई भन्न चाहन्छु कुरा के हो भने, मेलमिलाप भनेको मान्छेको एउटा सहिष्णु शान्ति प्रिय मान्छेको खास विशेषता हो। झगडा नगरौँ, महाभारत नगरौँ, रणसङ्ग्राम नमचाउँ, मिलेर जाउँ, सबै भवन्तु सुखिन, सबै सन्तु निरामयको मान्यता स्थापित गरौँ भन्ने हो। अब मिल्दैनौँ हामी, बर्च्योट हामी, बाखुरा खैचिन्छौँ हामी, रण खेल्नको लागि मैदानमा आउँछौँ, समर खेल्छौँ भनेर कसरी हामीलाई निम्ता दिन्छ भने हामी पनि पिठ्यौँ फर्काएर मैदान छाड्ने पक्षमा छैनौँ। टिट फर ट्याट जस्ता वा तस्तै भेडालाई निस्तै हुन्छ, यो कुरामा कुनै डाउट छैन। हामी पुच्छर लुकाएर सुईकुच्चा ठोक्दैनौँ, हामी सामना गर्छौँ चुनौतीको, मिल्नेसँग मिल्छौँ पनि अनि नमिल्नेसँग के गर्नुपर्छ हिसाब किताब गर्न पनि हामी सिपालु छौँ। असल अन्त्यमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ? सबै कुरा भनियो, साँझको समय छ, राति हुँदा आउनुभयो, दुःख गर्नुभयो। अब हामीसँग अहिले तपाईँहरूलाई मिठो मिठो नास्ता गराउने कुनै स्रोत साधन पनि छैन, तपाईँहरू आफै पनि एकदम स्वाभिमानी र इमान्दार हुनुहुन्छ। मेरो भने त्यही हो, अब यिनी कुराहरू उहाँहरूकै कुरा जाइज लिएर अब अगाडि बढ्छ, त्यही नै हो। पछाडिकै परिणाम भोलि पर्सि दिउँला देखा जाएगा। मेरो चाहिँ तमाम तपाईँहरू मिडियाकर्मी जो अहिले साँझसम्म आफ्नो पेसालाई मर्यादित बनाउँदै र केही समस्याको अपडेट लिनलाई यहाँसम्म आउनु भएको छ, त्यसको लागि तपाईँहरूको जहिल्यै तपाईँहरूको यो जुझारुपन कहिल्यै नघटोस् र तपाईँहरूको जुन डरको पोको कहिल्यै पनि त्यो डरको साइडतिर नजाओस् र तपाईँहरू सदैव जनपक्षीय काम गर्न कम तयारी रहनुहोस् र तपाईँहरूप्रति हाम्रो शुभेच्छा। चल्ते चल्ते जाँदा जाँदै म एउटा सन्देश छोड्न चाहन्छु, हामी देशको पक्षमा, जनताको पक्षमा, इमानको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध हर हमेसा ठिङ्ग उभिएर सत्य सल जस्तो भएर आफ्नो लक्ष्यको सगरमाथा चढ्नको निम्ति प्रतिबद्ध भएका, मनसा वाचा कर्मणा मन वचन कर्मले समर्पित भएर अगाडि बढेका, हामीहरू चुक्दैनौँ पनि झुक्दैनौँ पनि, नियतवश गल्ती गर्दैनौँ र जसले अपराध गर्छ, जसले गल्ती गर्छ, सात खत माफी दिँदैनौँ। स्वीकार छ हृदय देखिने कमजोरीलाई, कन्फेसन्स गर्छ भने जिन्जाक रुसोको भाषामा भन्नुपर्दा, सोसियल कन्ट्र्याक्टका लेखक जिन्जाक रुसोको भाषा चट्ट सापट गरेर भन्नुपर्दा, आत्मआलोचना जसले गर्छ त्यसले भविष्यमा सुध्रिने प्रतिबद्धता पनि व्यक्त गर्छ। हामी त्यसरी अगाडि बढ्न चाहन्छौँ। हस्त नमस्कार। म चाहिँ एकै शब्द होइन, म मान्छे हो, चुक्दैनौँ होइन, बेला बेलामा चुकिन्छ तर झुक्दैनौँ हामी, किनभने चुक्न चाहिँ प्राणीको स्वभाव हो, चुकिन्छ तर झुक्नेवाला चाहिँ छैन। म पनि लाँदै गर्छु, अगाडि बढ्दै गर्छु, जब बैशाखीबाट बोले निक्लेन भने तबसम्म लाइभ परिरहेको छु, तपाईँहरू ढुक्काउनुहोस्। हस् हस् त, धन्यवाद।